प्रतिनिधि सभाले लामो समयदेखि खाली रहेको उपसभामुख पाएको छ। संसद र संवैधानिक परिषदको बैठकमा निकै महत्त्वपूर्ण हुने उपसभामुख पद तत्कालीन उपसभामुख शिवमाया तुम्बा हम्फेले राजीनामा दिएता खाली रहेको थियो। खाली पदमा शुक्रबार नेपाली कांग्रेसकी पुष्पा भुसाल निर्वाचित भएकी छिन्। निर्वाचन हुन झण्डै 6 महिना बाँकी रहँदा संसदले उपसभामुखको निर्वाचन गरेको हो। यता भर्खरै निर्वाचित भएका स्थानीय जनप्रतिनिधि भने काममा जुटेका छन्। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। काठमाडौँ महानगरपालिकामा मुख्य चुनौतीका रूपमा रहेको फोहोर व्यवस्थापनमा कुनै ठोस उपलब्धि हुन सकेको छैन। फोहोर व्यवस्थापन मुख्य एजेन्डा बनाएर काठमाडौँको मेयरमा निर्वाचित भएका मेयर बालेन्द्र शाहले समेत अपेक्षित नतिजा हात पार्न सकेका छैनन्। उता देशका विभिन्न यस्ता स्थानीय निकाय छन् जसले सफल फोहोर व्यवस्थापनको उदाहरण समेत प्रस्तुत गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह ती नगरपालिकामा पुगेर अध्ययन गरिरहेका छन्। कुनै समय फोहोर नगरपालिका भनेर चिनिने भक्तपुर नगरपालिका अहिले हरेक क्षेत्रमा नमुना नगरको रूपमा परिचित छ। भक्तपुर फोहोर व्यवस्थापनमा पनि काठमाडौँ ललितपुर भन्दा फरक छ। सो नगरपालिकाले अहिले फोहोर व्यवस्थापन गरी प्राङ्गारिक मल उत्पादन थालेको छ। जापानी प्रविधिद्वारा कुहिने फोहोरबाट मल उत्पादन गरी नगरले प्रति केजी 20 रुपियाँका दरले बिक्री समेत सुरु गरेको हो। रिकिसी कम्पोस्ट प्राइभेट लिमिटेडको प्राविधिक सहयोगमा नगरपालिकाले 3 महिना अघिदेखि मल उत्पादन थालेको हो। ल्याबबाट परीक्षण भई नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम पुष्टि भएपछि बिक्री थालेको नगरपालिकाले जनाएको छ। पहिलो चरणमा 7 टन मल उत्पादन भएको थियो। नगरपालिकाको दैनिक निस्कने करिब 28 टन फोहोर आफै व्यवस्थापन गर्दै आएको छ। सर्वसाधारणका लागि मासिक 50 रुपियाँ, होटल रेस्टुरेन्ट उद्योग सङ्घ संस्था विद्यालय लगायतबाट 200 देखि 5000 रुपियाँ फोहोर बापतको शुल्क लिने गरेको पनि नगरपालिकाले जनाएको छ। यस्तै नगरको सरसफाइमा दैनिक 140 कर्मचारी खटिन्छन् भने फोहोर व्यवस्थापनमै वार्षिक करिब 8 करोड रुपियाँ खर्च भइरहेको छ। नकुहिने फोहोरलाई खोलाको दायाँ बायाँ व्यवस्थापन गरिन्छ। भक्तपुर नगरको कुनै पनि चोकमा फोहोर थुप्रिएको देखिन्न। ओडा ओडामा झाडु लगाएर सरसफाइ गरिन्छ। काठमाडौँ महानगरको फोहोर व्यवस्थापनमा चुनौती बढेसँगै मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डङ्गोल लगायतका जनप्रतिनिधिले गत साता मध्यपुर ठिमी 4 स्थित रिकिसी कम्पोस्ट कम्पनीमा पुगेर अध्ययन गरेका थिए। उनीहरूले मल उत्पादन प्रविधि, त्यसको प्रभावकारिता र फोहोर व्यवस्थापनका विषयमा जानकारी लिएका थिए। तर राजधानीको फोहोर व्यवस्थापन गर्ने महानगरपालिकाका मेयर शाहको योजना भने अझै पूरा हुन सकेको छैन। अरू नगरमा पनि फोहोर व्यवस्थापन सहज छैन। तर छिमेकको भक्तपुर नगरपालिकामा भने न सडकमा फोहोर थुप्रिएको छ न नगरवासीको कुनै गुनासो छ। यता मध्यपुर टिमीमा 5 वर्ष अघि नै जापानी प्रविधिबाट कम्पोस्ट मल उत्पादन सुरु भएको थियो। यसपछि मकवानपुरको राप्ती, सिन्धुलीको कमलामाई र भक्तपुर नगरमा थालिएको र जनकपुरमा पनि सुरु गर्ने तयारी भइरहेको छ। यस विषयमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले फोहोरलाई मल बनाउने कुरामा चासो देखाएको छ। शुक्रबार समितिले सांसदहरूलाई भक्तपुर नगरपालिकाले फोहोरलाई व्यवस्थापन गरी प्राङ्गारिक मल बनाएको विषयमा बैठकमा जानकारी दिएको थियो। समितिको सो बैठकमा सांसदहरूले भक्तपुर नगरपालिकाले फोहोरबाट प्राङ्गारिक मल बनाउने प्रविधि र प्रक्रियाको विषयमा जानकारी लिएका हुन्। भक्तपुरमा फोहोरबाट मल कसरी, कुन प्रविधिबाट बनाएर मल बिक्री गरिरहेको विषयमा रिकिसी कम्पोस्ट प्राइभेट लिमिटेडकी प्रबन्ध निर्देशक उषा गिरीले जानकारी गराएकी थिइन्। निर्देशक गिरीले भक्तपुर नगरपालिकाले 4 वर्षदेखि कुहिने फोहोर मार्फत गन्धरहित मल रिकिसी कम्पोस्ट प्राइभेट लिमिटेडको प्राविधिक सहयोगमा बनाइरहेको बताइन्। उनले कुहिने फोहोर सङ्कलन गरेर प्लान्टमा आवश्यकता अनुसार धानको भुस, धानकै ढुटो, पत्कर, रातो माटो र ब्याक्टेरिया मिसाएपछि मल बनाउने बताइन्। निर्देशक गिरीले यो मल रासायनिक मल प्रयोग नभएको स्थानमा रासायनिक मलको भन्दा राम्रो हुने पनि बताइन्।
ठिमी र भक्तपुरमा चाहिँ अहिले वेस्ट म्यानेजमेन्टको काम गरिरहेछौँ, जुन चाहिँ फोहोरलाई नगनाइकन मल बनाइरहेछौँ। जुन चाहिँ नि फोहोर किन गनाउँछौँ भन्दा फोहोर अहिले संसारकै एकदम ठुलो प्रब्लम छ, र जुन चाहिँ नि ल्यान्डफिल नगइकन हुँदैन। तर हाम्रो यो टेक्नोलोजी, यो जापानिज टेक्नोलोजीले चाहिँ नि फोहोरलाई नगनाइकन कम्प्याक्टसँग चाहिँ लिचेटहरू केही ननिक्लिएको चाहिँ नि राम्रो मल बन्छ। जुन मल चाहिँ नि हिजो आज अहिले नेपालमा चाहिँ नि मलको चाहिँ एकदमै खाँचो छ, त्यो खाँचोलाई पनि यो फोहोरबाट चाहिँ मल बनाएर चाहिँ नि सदुपयोग गरेर चाहिँ हामी राम्रो चाहिँ नि अर्ग्यानिक प्रोडक्ट हामी चाहिँ नि उत्पादन गरेर खान सक्छौँ। 2 दशक जापानमा बसेर प्राङ्गारिक मल विषयमै अध्ययन तथा काम गरेर फर्केकी गिरीले जापानी प्रविधिबाट मध्यपुर ठिमीमा मल उत्पादन गरिरहेकी बताइन्। उनले स्थानीय तहलाई फोहोर व्यवस्थापन र प्राङ्गारिक मल उत्पादनमा प्राविधिक सहयोग गर्दै आएकी छन्। मध्यपुर ठिमीमा उत्पादन भएको मलको माग धान्न नसकेको कम्पनीको भनाइ छ। मध्यपुर ठिमीको 4 र 5 वडाको मात्र फोहोर कम्पनीले सङ्कलन गरिरहेको छ। यस्तै निर्देशक गिरीले पछिल्लो समय काठमाडौँ उपत्यका लगायतका स्थानमा फोहोर व्यवस्थापनको समस्या समाधान गर्न कुहिने फोहोरबाट प्राङ्गारिक मल उत्पादन गर्न सकिने जानकारी समेत गराइन्। ठिमीले चाहिँ नि 4 वर्ष अघिदेखि चाहिँ नि घरबाट निस्किने फोहोरबाट चाहिँ नगनाइकन चाहिँ मल बनाइरहेछ। फोहोरलाई चाहिँ नि नगनाइकन लिचेट ननिस्किकन गन्धरहित भनेर भन्छौँ। त्यो तोकोजाई भनेर हामीले नेपाली वर्ड पाएनौँ। भुस, टुटो, रातो माटोको मिश्रणलाई हाम्रो टेक्नोलोजी हाल्छौँ, जुन CNBM को टेक्नोलोजी। त्यो टेक्नोलोजीले चाहिँ हामीले तोकोजाई भनेर बनाउँछौँ, जुन हालेपछि जस्तोसुकै गनाउने फोहोर पनि नगनाइकन लिचेट ननिस्किकन कन्ट्रोल हुन्छ। फोहोरबाट चाहिँ नि मल बनाएर चाहिँ नि भक्तपुरवासीलाई चाहिँ नि 20 रुपियाँ किलोमा चाहिँ नि बाँड्न सुरु गर्नुभएको छ, जसले गर्दाखेरि आज मलको यस्तो चाहिँ नि हाहाकार छ। उता भनेदेखि ल्यान्डफिलमा गएर चाहिँ नि फोहोर फाल्नलाई चाहिँ नि बन्सरे डाँडाको यत्रो प्रब्लम आइरहेछ। यदि हामी सबैजना एकजुट भएर लाग्यौँ भने फोहोरको सोल्युसन पनि हुन्थ्यो, भनेदेखि मल पनि राम्रो बन्थ्यो। फोहोर अहिले संसारकै समस्या बनिरहेका बेला भक्तपुरले भने फोहोर व्यवस्थापन गर्ने कामलाई निरन्तरता दिनु अहिले खुसी र चासोको विषय पनि बनेको छ। फोहोर व्यवस्थापनबाट उत्पादित प्राङ्गारिक मल अहिले नेपालमा धेरै खाँचो छ। काठमाडौँको फोहोर व्यवस्थापनका लागि बन्सरे डाँडामा ठुलो समस्या रहेको छ। भक्तपुर नगरपालिकाले कुहिने फोहोर सहजै छुट्याएर व्यवस्थापन गर्दा काठमाडौँले के गरिरहेको छ भन्ने कुरा आम काठमाडौँवासीको जिज्ञासा पनि हो। धेरै स्थानीय तहले वडा स्तरमा नै व्यावसायिक चिकित्सा सेवा दिन पहल गर्ने भन्ने नारा दिएका छन्। स्थानीय सरकार निर्वाचित भएको थोरै समय भएर होला वा नयाँ बजेट कार्यान्वयनको तयारीले हो वडा स्वास्थ्य केन्द्रका सम्बन्धमा केही कारबाही भएको देखिँदैन। भएका सरकारी अस्पताल पनि सही ढङ्गले सञ्चालन हुन सकिरहेका छैनन्। सरकारी अस्पतालमा विशेषज्ञ चिकित्सक नहुने र दरबन्दी भएकाले पनि सरकारी अस्पताल भन्दा निजी क्लिनिकलाई प्राथमिकता दिएको देख्दा जनता आजित छन्। गरिब तथा निमुखा वर्गहरूका लागि डाक्टर अर्थात् स्वास्थ्यकर्मी भन्ने बित्तिकै भगवानकै दर्जामा राख्ने गरिन्छ। तर तिनै भगवान रूपी डाक्टरहरूले नागरिक प्रतिको जिम्मेवारी गहिरो ढङ्गबाट निर्वाह नगर्दा सर्वसाधारण निराश भएका छन्। सुदूरपश्चिमको एकमात्र रेफरेबल सेती प्रादेशिक अस्पताल धनगढीमा बिरामीको उपचारमा लापरवाही भएको गुनासो त्यहाँका नागरिकले गरेका छन्। उनीहरूले डाक्टरहरू सरकारी अस्पताल भन्दा निजी क्लिनिकमा धाउँदै उपचारमा लापरवाही गरेको भन्दै गुनासो पोखेका छन्। कैलालीको सेती प्रादेशिक अस्पतालमा सरकारी तलब खाँदै निजी क्लिनिक धाउँदै गर्दा थुप्रै बिरामी अलपत्र परेको खबर बाहिरिएको छ। तिनै सरकारी डाक्टरबाट उपचार लिन आउने मध्यम वर्गीय तथा निमुखा वर्गले ससानो सरकारी काम कारबाही गर्दा तिरेको करबाट तिनै डाक्टरले तलब खाने गर्दछन्। जनताकै करबाट सरकारी तलब खाने अनि तिनै जनताको स्वास्थ्यप्रति उत्तरदायी नहुने यो अत्यन्तै गलत प्रवृत्ति हो, जसको भुमरीमा आम गरिब जनताहरू पिरोलिरहेका छन्। महँगो शुल्क तिरेर उच्च सेवा सुविधा प्राप्त प्रसिद्ध निजी अस्पतालमा आफ्नो उपचार गर्न नसक्ने गरिब जनताहरूले सरकारी अस्पतालकै भरमा रोग निको हुने आशा पालेका हुन्छन्। तर अहिले उक्त आशा विपरीत निराशाले भरिएका सेवाग्राहीहरू भेटिन्छन्।
रोग निको हुने आशा बोकेर सरकारी अस्पताल धाउने बिरामीहरू घण्टौसम्म डाक्टरको पर्खाइमा बस्नुपर्ने अवस्था सृजना भएको छ। गरिबीको रेखामुनि जीवन गुजारी रहेका भुइँ मान्छेका आँखामा सरकारी अस्पताल प्रतिको विश्वास यसरी गुम्दा भारतका ठूला ठूला अस्पतालमा महँगो शुल्क तिर्दै उपचार गर्नुपर्ने बाध्यता उनीहरूमा छ। सरकारी जागिर भन्ने बित्तिकै सुनौलो भविष्यको प्रत्याभूति दिलाउँछ, जसमा विभिन्न किसिमका सेवा सुविधाहरूसँगै आकर्षक तलब भत्ताले सबै नागरिकलाई यसतर्फ जान प्रेरित गरेको छ। सरकारी ओहदाको पद सम्हालेका कर्मचारीहरूले के आफ्नो जिम्मेवारी पूर्ण रूपमा निभाएका छन् त? यसको निगरानीमा राज्य पनि चुकेको छ। राज्यले विभिन्न प्रक्रिया पूरा गरेर उत्कृष्ट कर्मचारी छनौट गरेको हुन्छ। सरकारी जागिर मध्येको एक महत्त्वपूर्ण पेशा हो स्वास्थ्य कर्मी। स्वास्थ्य क्षेत्रमा पनि सरकारले न्यून आय स्तरका नागरिकहरूका लागि भनेर सरकारी अस्पताल र सरकारी डाक्टरको उपलब्ध गराएको छ। तर सरकारले बेला बखतमा आफ्ना कर्मचारीको कार्यशैली के कस्तो छ, जनताहरूले कसरी लाभ लिइरहेका छन् भनेर समग्र स्वास्थ्य क्षेत्रको अनुगमन कतिको गर्ने गरेको छ, यो पनि एउटा महत्त्वपूर्ण प्रश्नको रूपमा खडा भएको छ। नेपालको संविधानमा समेत स्वास्थ्यलाई मौलिक हकको रूपमा समावेश गरिएको छ। स्वास्थ्य मानिसका निम्ति निकै महत्त्वपूर्ण छ। भनिन्छ स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो। जहाँ व्यक्ति स्वस्थ रहन्छ त्यहाँ उसले जस्तो सुकै कामलाई पनि अन्जाम दिन सक्छ। त्यसैले स्वास्थ्य अमूल्य धन हो। तर डाक्टरहरू मात्र आफ्नो फाइदाको लागि निजी क्लिनिकमा धाउँदा सेती प्रादेशिक अस्पताल धनगढीमा डाक्टरहरूको कमीको महसुस भएको सेवा लिन आउने नागरिकहरूले बताएका छन्। साथै त्यहाँको व्यवस्थापनको पक्ष पनि निकै फितलो हुँदा आफूहरू अन्योलमा परेको सेवाग्राहीले बताएका छन्। भिडभाड धेरै छ, डाक्टरको अभाव छ अनि डाक्टरहरू पनि 10:30-11 बजीतिर आइरहेको भेटिन्छ र अब यता आफ्नो कोठामा चाहिँ अलि कुन कोठा कुन बिरामीकोले हो अलि व्यवस्थित भएको छैन। जस्तो अब सुरुमा हामी 2 नम्बरमा जानु पर्यो, 2 नम्बरबाट 5 नम्बरमा पठायो। अब 5 नम्बरबाट कहाँ जानुपर्छ यो पनि अलिकति यो के अरे कोर्डिनेसनको एकदमै अभाव देखिरहेछ र डाक्टरहरूको पनि दरबन्दी अनुसार छैनन्। डाक्टरको अभाव, दरबन्दीको अभाव र बिरामीहरू कुन बिरामीले कुन कोठामा सम्पर्क राख्ने। अब एकातिर लाइनमा पुरा लागिसकेपछि फेरि अर्को ठाउँ जाने, त्यहाँ पनि लाइन लाग्नुपर्ने, फेरि यो रिपोर्टहरूको लागि अलग जानुपर्ने गर्दाखेरि चाहिँ अलिकति एकदमै व्यवस्थित भएको छैन। यसको व्यवस्थित गर्नु आवश्यक छ। 2 चोटि ब्लड लग्यो अनि फेरि लिन गए 6:30 बजीतिर। अहिले छैन, आधा घन्टा पछि आउनु भने फेरि 7 बजी गए। के अरे ब्लड जमिहाल्यो, अझ फेरि दिनु भन्यो। अझ अहिले 10 बजीतिर फेरि लगेर 15 मिनट जति। डाक्टरहरूको लापरवाहीले धेरै कुर्नु परेको छ। धेरै कुर्नु परेको छ पर्न त। अब खै लापरवाही नै छ। सेती प्रादेशिक अस्पतालमा समयमा डाक्टर नभेटिँदा सहज र सुविधामूलक सेवा प्रवाहमा कमी आएको सेवाग्राहीहरूले गुनासो गरेका छन्। समयमा त छैन, डाक्टर कोही आउँदैनन् र अहिले भर्खरै यो हाम्रो अल्ट्रासाउन्डमा नि अहिले डाक्टर ढिलो आउनु भएको थियो। एकदमै अब लामो समय हामी त्यहाँ पुगेँ होइन, ढिलो भयो त्यहाँ पनि। र प्लस लापरवाही अब अस्पतालमा सिधै सुन्दा लापरवाही धेरै छ। जहाँसम्म जान्छ सरसफाइ प्लस तपाईँको अनि अब एउटै बेडमा 3-4जना बिरामी राखिने। विशेष जहाँ धेरै भनेको चाहिँ प्रसुति जहाँ बच्चा बन्ने ठाउँ हो, त्यहाँ चाहिँ अलिक भवन सानो भयो। त्यहाँ अब एकै ठाउँमा चाहिँ अब 2-3जनालाई राख्ने। अनि गर्मी यस्तो गर्मी, प्रचण्ड गर्मीमा पङ्खा व्यवस्था पनि कम होइन, बिरामीले झन् असुविधा नै छ धेरै। यता कुर्नु पर्दा कतिको समस्या भइरहेको छ? कुर्नु पर्दा धेरै। म यहाँ यो 4 नम्बर उसमा आएको यसो, त्यहाँ पनि त्यो उसमा चाहिँ टोकन नम्बरको लागु छ, अरूमा चाहिँ एकदम टोकन नम्बर लागु छैन। धेरै लगभग 1-2 घन्टासम्म बस्नुपर्ने हुन्छ। गर्मीको मौसम भएको हुँदा अस्पतालको पर्यावरण स्वच्छ राख्न अस्पतालले थप प्रभावकारी रूपमा काम गर्नुपर्ने पनि सेवाग्राहीहरूले सुझाव दिएका छन्। अब यहाँको जो मेयरलाई सरसफाइ प्लस अनि यो व्यवस्थापन जो भित्र वार्डहरू बस्ने बिरामीहरूलाई त्यो चाहिँ सुविधा एकदम छ। अब उहाँलाई म के भन्न चाहन्छु भने समयमा आएर एकदम यो अहिले यो गर्मीको मौसममा झन् विशेष ध्यान दिनु पऱ्यो। अनि किनभने यहाँ बिरामीहरू धेरै प्रतिदिन लाखौँमा आएर आउँछन्, तर यहाँ चाहिँ सुविधा राम्रो छैन, त्यसले हेरिदिनु पऱ्यो।
यता सेती प्रादेशिक अस्पतालका प्रवक्ता दिलीप कुमार श्रेष्ठले भने अस्पतालको स्रोत साधनले भ्याएसम्म सर्वसुलभ सेवा प्रवाह गरेको बताएका छन्। सेवाग्राहीको चाहना अनुरूप गुणस्तरीय सर्वसुलभ सुखद मूल्यमा सेवा दिन निरन्तर प्रयास गरिरहेको उनले बताए। दरबन्दी अनुसार डाक्टर नभएको समेत श्रेष्ठले स्वीकारेका छन् भने आगामी दिनमा सेवाग्राहीको गुनासो शून्य बनाउनुका साथै आवश्यक अनुसारको डाक्टर लगायत अन्य कर्मचारीको पदपूर्ति गर्ने प्रतिबद्धता समेत जनाएका छन्। सेती प्रादेशिक अस्पताल यो प्रदेशभरिकै एउटा विशिष्टीकृत सेवा दिइराखेको अवस्थामा प्रत्येक सेवाग्राहीको चाहिँ अपेक्षा चाहिँ बढी भएको हुनसक्छ। हाम्रो स्रोत साधनले भ्याएभन्दा उहाँहरूको बढी अपेक्षा हुनसक्छ। तापनि हामीले आफ्नो स्रोत साधनले भ्याएअनुसार जनशक्तिले भ्याएअनुरूप हामीले सेवा दिइरहेको अवस्था छ। अब त्यसमा सबैको गुनासोलाई चाहिँ हामीले सम्बोधन गर्न कहिलेकाहीँ अप्ठ्यारो परेको होला। तापनि आगामी दिनहरूमा हामी अझै सचेत छौँ। अझै हामी सेवाग्राहीको चाहना अनुरूप हामी सेवा दिन हामी प्रतिबद्ध छौँ। अनि उहाँहरूलाई केही अप्ठ्यारो परेकोमा हामीहरू क्षमा प्राप्ति छौँ। अब हामीहरू सब लागिराखेकै छौँ। चिकित्सकहरूलाई प्रोत्साहन गर्नका लागि चिकित्सक सङ्घ र एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन नेपाल अफिसनले निजी अस्पतालमा काम गर्ने मेडिकल अफिसरको न्यूनतम तलब 42,000 तोकेको सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीले जानकारी दिए। यसरी सहुलियत प्रदान गरिरहँदा पनि दोहोरो फाइदा लिने दाउमा छन् चिकित्सकहरू। यसरी डाक्टरहरू सरकारी कार्यालय छोडेर निजी क्लिनिकमा धाउँदा न त समयमा सरकारी स्वास्थ्य कार्यालयमा नै पुग्छन् न त प्रभावकारी सेवा नै प्रवाह गर्न सक्छन्। कुनै मानिस शारीरिक रूपमा अस्वस्थ भएकोमा उसको दैनिकी पनि नराम्ररी प्रभावित हुने भएकाले स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने डाक्टरहरूले सुझाव दिने गरेका छन्। तर नेपालको अवस्था हेर्ने हो भने स्वास्थ्य क्षेत्रमा चरम लापरवाही पाइन्छ। स्वास्थ्य जस्तो गम्भीर विषयमा कतिपय डाक्टरहरू सचेत नहुँदा हल्का बिरामी भएका मानिसले पनि ज्यान गुमाएका घटनाहरू सामाजिक सञ्जालमा बेला बेलामा आउने गरेका छन्। के स्वास्थ्य मन्त्रालयले आफ्ना मातहतका सरकारी स्वास्थ्य कार्यालयहरूले कसरी सेवा प्रवाह गरिरहेका छन् र त्यहाँका स्वास्थ्य कार्यालयका सेवाप्रति नागरिकहरू सन्तुष्टि छन्? यस विषयमा मन्त्रालय कतिको गम्भीर छ? यो प्रश्न आम जनताहरूका तर्फबाट मन्त्रालयलाई छ। यसरी सरकारको महत्त्वपूर्ण अङ्गमा बसिरहँदा नागरिकका गुनासो सम्बोधन गर्न समेत जरुरी छ। स्वास्थ्य क्षेत्रमा अझै उल्लेखनीय विकास गर्न आवश्यक छ। निकै उत्साह र अपेक्षाका साथ निर्माण भएको सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको गेटामा रहेको मेडिकल कलेज अहिले भवन निर्माणमा मात्रै सीमित भएको छ। भवन निर्माण अधिकांश सम्पन्न भए पनि तत्काल स्वास्थ्य सेवा उपलब्ध गराउन सक्ने अवस्था छैन। स्थानीय बासिन्दाले एउटै प्रश्न सोध्ने गरेका छन्। गेटामा पढाइ कहिलेदेखि सुरु होला? अस्पतालमा बिरामीको उपचार कहिलेदेखि पाइएला? संघीय संसदका हामी सांसदहरू गएर हामीले ध्यान आकर्षण गराएको थियो प्रधानमन्त्रीज्यू। सुदूरपश्चिममा तमलाई 5औं पटक प्रधानमन्त्री हुन्छ, सबैले खुसी व्यक्त गर्यो। सामाजिक सञ्जालमा तम भाइरल भया। गेटामा राष्ट्रिय चिकित्सा विश्वविद्यालय बनाउनको लेखा सङ्घर्ष थालिरहेछ। हामीले माग गर्दै त्यो मागलाई सम्बोधन अहिलेसम्म नआयो, त्यहाँ नै भयो। देवराज पाण्डेको संयोजकत्वमा आनन्द भट्ट र धर्म रोकाएको सहसंयोजकत्वमा सङ्घर्ष समिति बनिरहेछ र सङ्घर्ष समितिले बेली अखण्ड सुदूरपश्चिमको आन्दोलनको झल्को दिनको लेखा तयारी गरिरहेको छ। तह पहिली विधेयक लिएर सुदूरपश्चिममा राष्ट्रको पहिलो राष्ट्रिय चिकित्सा विश्वविद्यालय स्थापना लेखा सुदूरपश्चिमका जनता तमतिर आँखा फर्काएर हेरिरहन् र यो मागकै रूपमा जन र तमले सम्बोधन गर्दै पढन्छ। गत असार 6 गते बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा प्रधानमन्त्री शेरबहादुर देउवाकै मातृभाषामा बोलेर प्रतिनिधि सभा सदस्य दीपक प्रकाश भट्टले गेटा मेडिकल कलेज तत्काल सञ्चालन गर्न माग गरे। सुदूरपश्चिम प्रदेशको कञ्चनपुरबाट निर्वाचित सांसद भट्टले संरचनाहरू तयार भए पनि अलपत्र परेको मेडिकल कलेज तत्काल सञ्चालनमा नआए अखण्ड सुदूरपश्चिमको झल्को दिने गरी आन्दोलन गर्ने तयारी भइरहेको समेत बताएका थिए।
बालुवाटार पुगेर प्रधानमन्त्री देउबालाई ध्यान आकर्षण पत्र बुझाएका भट्टले 5औं पटकसम्म प्रधानमन्त्री हुँदा सुदूरपश्चिम र त्यहाँका बासिन्दा खुसी भएकाले त्यो खुसी अब त्यहाँका जनतालाई दिन माग समेत गरे। कैलालीको गोदावरी नगरपालिका वार्ड नम्बर 5 गेटामा भौतिक पूर्वाधार तयार भइसकेको प्रस्तावित गेटा मेडिकल कलेजलाई मेडिकल विश्वविद्यालयमा रूपान्तरित गर्न माग उठिरहेको छ। यही विषयलाई लिएर अहिले सडकदेखि सदनसम्म चर्का आवाज उठिरहेको छ। अर्बौं रकम खर्च गरेर बनाएको संरचना अलपत्र हुन थालेको भन्दै स्थानीयले विगत केही समय यता निरन्तर रूपमा सरकारलाई दबाब दिइरहेका छन्। तत्काल अस्पताल सञ्चालन होस्, जनताहरूले त्यहाँ सेवा प्राप्त गरिराखुन्। तर संसदीय टोलीले उहाँहरू यदि सस्तो लोकप्रियताको लागि मात्रै आएको होइन, काम गर्ने इच्छाले नै आउनु भएको, सुदूरपश्चिमलाई पनि विकासमा चाहिँ अगाडि बढाउनु पर्छ भन्ने उहाँहरूको धारणा हो भने चाहिँ यसलाई विधेयकद्वारा तत्कालै विधेयकद्वारा चाहिँ संसदमा विधेयक प्रस्ताव गरेर पारित गरेर विश्वविद्यालयको रूपमा विकास गर्नुपर्छ र उहाँहरूले त्यो गर्नुभयो भने उहाँहरू जुनसुकै पार्टीको भए तापनि समग्र देशको चाहिँ उन्नतिको लागि उहाँहरूको ठुलो योगदान रहनेछ। सरकारलाई दबाब दिन कैलालीका स्थानीयहरूले गेटा मेडिकल कलेज सञ्चालनार्थ संघर्ष समिति नै गठन गरेर चरमबद्ध आन्दोलनका कार्यक्रम गरिरहेका छन्। सो समितिले कहिले सडकमा चर्को नाराबाजी गरिरहेको छ भने कहिले कलेज परिसरमा अरबौंको संरचनालाई जिस्काउँदै सरकारलाई दबाब स्वरूप निशुल्क स्वास्थ्य शिविरको समेत आयोजना गरिरहेको छ। मेडिकल कलेज सञ्चालनमा रोक लाग्ने हो कि भन्ने त्रास उत्पन्न भएपछि विरोध प्रदर्शन सुरु गरिएको थियो। यस मेडिकल कलेजमा यथाशीघ्र एमबीबीएस पढाइ सञ्चालनमा ल्याउनुका साथै आफ्नो स्वामित्वको मेडिकल कलेज बनाउन संघर्ष समितिको माग रहेको छ। चिकित्सा शिक्षाको अध्ययन सबै प्रदेशमा भए पनि सुदूरपश्चिममा नै चिकित्सा शिक्षा अध्ययन गर्ने र गुणस्तरीय सेवा पाउने आशा बोकेका सुदूरपश्चिमवासीको सपनामा पनि अन्धकार छाएको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। उत्तरियावासी, गोदावरीवासी, कैलालीवासी, सुदूरपश्चिमवासीहरू आज सडकमा आएका छन्। सरकारलाई चेतावनी दिन चाहन्छु, यदि यथाशीघ्र मेडिकल कलेज सुरु भएन, यदि हस्पिटल सुरु भएन, यदि पढाइ सुरु भएन भने हामी जुनसुकै कदम पनि चाल्न तयार छौँ, अनसन बस्न तयार छौँ। हामी सुदूरपश्चिमका जनताहरू एक ठाउँमा आउन तयार छौँ भन्ने कुरा आग्रह गर्न चाहन्छु। गेटा मेडिकल कलेज सञ्चालन गर्ने विषय आज उठेको होइन। मेडिकल कलेज सञ्चालनका लागि आजभन्दा 4 दशक पहिले अर्थात् 2044 सालतिर शङ्कराचार्यले गेटामा मेडिकल कलेज स्थापना गर्ने भन्दै केही जग्गा किनेका थिए। उनले त्यहाँ सानो घर पनि बनाए। उनी शङ्कराचार्यले 2056 मा जयन्ती सरस्वती स्वर्ण महोत्सव ट्रस्ट स्थापना गरे। त्यही वर्ष सरकारले गेटा आँखा अस्पताल अगाडिको 77 बिघा जमिन मेडिकल कलेज स्थापनाका लागि ट्रस्टको नाममा दिएको थियो। तर 7 वर्षसम्म मेडिकल कलेजको काम अगाडि बढ्न सकेन। 2062 सालमा स्थानीयलाई त्यस क्षेत्रमा सामुदायिक वन जगेर्ना गर्न भनियो। 2065 सालमा सरकारले पहिलो पटक गेटा मेडिकल कलेजका लागि 1 करोड बजेट विनियोजन गरेको थियो। तर वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन र रुख कटानको आदेशमा ढिलाइ हुँदा 2073 सालपछि मात्रै पूर्वाधार निर्माणले गति लिएको हो। अहिले आएर मेडिकल कलेजको भौतिक पूर्वाधारको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ। पूर्वाधार चाहिँ हाम्रो अलमोस्ट सकिएकै भन्दा हुन्छ, किन 90% जति भएको होल ओभरअल चाहिँ हाम्रो प्रोजेक्टको हिसाबले हेर्दाखेरि। र जहाँसम्म अहिले तत्काल हस्पिटल वा कलेज चलाउनलाई पूर्वाधार छ कि छैन भन्ने कुरा त्यो त हामीले त आजभन्दा 1 वर्ष अगाडि नै तयार गरिसक्यो। अहिले गरेर हामी पूर्वाधार जो छ त्यो अहिले एक्स्ट्रा भनौँ अलि पछिसम्म पनि चाहिने समेतको पनि तयारी गर्दैछौँ। अब हामी आगामी वर्ष सबै कुरा सक्छौँ। आगामी भनेको आउने आर्थिक वर्षमा आगामी वर्ष यति बेलासम्म हाम्रा सबै पूर्वाधारहरू कम्प्लिट हुन्छ। तर ती पूर्वाधार भने के भने अहिले पनि कलेज र हस्पिटल चल्नलाई त हामीसँग पर्याप्त पूर्वाधार भएकै हो। भौतिक पूर्वाधार निर्माण भएर पनि सञ्चालनमा आउन नसकेको भन्दै स्थानीयले निरन्तर दबाब दिन थालेपछि मेडिकल कलेजको संसदीय टोलीले स्थलगत रूपमा अवलोकन गरेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले अध्ययनका लागि एमाले सांसद योगेश भट्टराईको नेतृत्वमा 10 जनाको टोली मेडिकल कलेजमा पुगेको थियो। उक्त टोलीले मेडिकल कलेजको स्थलगत अनुगमन गर्नुका साथै स्थानीयहरूसँग अन्तर्क्रिया समेत गरेको छ। गेटा मेडिकल कलेजलाई विश्वविद्यालयको रूपमा सञ्चालन गर्न सकिए सुदूरपश्चिमवासीका लागि मात्रै नभएर समग्र राष्ट्रकै लागि हित हुने सो टोलीको जोड छ। विश्वविद्यालय बन्न सक्छ, एकदम राम्रो कुरा हो। किन विश्वविद्यालय भनिसकेपछि त्यहाँ चाहिँ नि उसले भोलि सम्बन्धन दिन सक्छ अरू कलेजहरूलाई, मेडिकल कलेजहरूलाई। त्यहाँ चाहिँ अनुसन्धानका डिपार्टमेन्टहरू हुन्छन्। विश्वविद्यालय भनिसकेपछि त्यहाँ चाहिँ तपाईँको
शैक्षिक जनशक्ति उत्पादनका कुरा हुन्छन्, एकदम विशिष्टकृत जनशक्ति उत्पादनका कुरा हुन्छन् र त्यसमा पनि अब विकासका हिसाबले मानव विकास सूचाङ्कका हिसाबले पछाडि परेको हाम्रो सुदूरपश्चिममा यसलाई विश्वविद्यालयकै रूपमा अगाडि बढाउन सकियो भने यो राष्ट्रको निम्ति पनि राम्रै हुन्छ भन्ने हामीलाई लाग्छ। मेडिकल कलेजको स्थलगत अनुगमनमा पुगेको टोलीमा आर्जु राणा देउवालाई पराजित गरेका सोही क्षेत्रबाट निर्वाचित एमालेका सांसद नारदमणि राणा पनि सहभागी थिए। उनले गेटा मेडिकल कलेजलाई सरकारले अब कुनै किसिमको बाना नगरी चाँडै सञ्चालनमा ल्याउनु पर्ने बताएका छन्। आवश्यक पर्ने पूर्वाधारहरू निर्माण भइसकेकाले अब यसलाई विश्वविद्यालयको रूपमा सञ्चालन गर्नुपर्ने उनको जोड छ। विश्वविद्यालयका लागि चाहिने आवश्यक पूर्वाधारहरू, जमिनहरू, पर्याप्त साधन स्रोत सबै भइसकेको कारणले यसमा सञ्चालन गर्नको लागि एउटा ऐन ल्याएर सञ्चालन गर्नको लागि कुनै पनि कुराले रोकेको छैन, सिर्फ इच्छा शक्तिमा भर छ। कुन सरकारले अब यसको डिसिसन गर्ने, सुरुवात गर्ने हो। अब हामी यस विलम्ब नगरिकन सरकार निर्णय गर्यो भने भोलिबाट पनि स्टार्ट गर्न सकिन्छ, किनभने संरचनाहरू सबै तयार छन् र विश्वविद्यालय बनाउँदा क्षतिपूर्ति सहित सुदूरपश्चिमवासीले क्षतिपूर्ति सहित हामीले सेवा पाएको एउटा अनुभूति गर्ने अवसर पनि पाउँछौँ। गेटामा रहेको 51.5 हेक्टर क्षेत्रमा निर्माण गरिएको प्रस्तावित गेटा मेडिकल कलेजमा चिकित्सा शिक्षाको अध्ययनसँगै 600 शैय्याको अस्पताल सञ्चालन गर्ने सरकारको लक्ष्य रहेको छ। सरकारले गेटा मेडिकल कलेजलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने बताइरहेको छ। केही दिन पहिले धनगढी उपमहानगरपालिकाको प्रशासनिक भवन उद्घाटनमा सहभागी हुनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले मेडिकल कलेजलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने बताएका थिए। यस विषयमा तत्काल विधेयक ल्याएर काम अगाडि बढाउने उनले बताए पनि अझै आम सुदूरपश्चिमवासी भने ढुक्क हुन सकेका छैनन्। त्यसैले अरबौं रुपैयाँ खर्च गरेर तयार पारिएका संरचनालाई अलपत्र पर्न नदिएर सरकारले सुदूरपश्चिमवासीको चाहना पूरा गर्न समयमै ध्यान दिनुपर्छ। जनसरोकारका साना साना विषय सम्बोधन हुँदा समेत सर्वसाधारण निकै हर्षित हुने गरेका छन्। त्यो सानो काम सम्पन्न गर्नेको गुणगान समेत गर्ने गरेका छन् शहरका जनताले। तर जनअपेक्षाभन्दा केही बाहिर गए वा अनावश्यक रूपमा कामतिर ध्यान गएको देखिए जनताले एकैपटक ती नेता होस् वा कर्मचारी सत्तो सराप पनि गर्ने गरेका छन्। कुनै बेला आम जनताका बीच निकै लोकप्रिय नेता डाक्टर बाबुराम भट्टराई अहिले त्यतिकै अलोकप्रिय भएका देखिन्छन्। कुनै बेला उनले केही लेख्दा तारिफ गर्ने गरिन्थ्यो भने अहिले गाली नै धेरै सुनिन्छ। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहको पनि हालत त्यस्तै देखिन्छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।